नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले सरकारले आफूलाई बिना कारण पदबाट हटाएको भन्दै सर्वोच्चमा दायर गरेको रिटमाथि आज सुनुवाई हुने भएको छ। सरकारको निर्णय विरुद्ध हितेन्द्रले सोमबार सर्वोच्चमा दायर गरेको रिटमा प्रारम्भिक सुनुवाईका लागि सर्वोच्चले आज दुवै पक्षलाई छलफलमा बोलाएको छ। कार्यकाल पूरा हुनु अघि नै आफूलाई पदबाट हटाइएको भन्दै उनले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर सोमबार रिट दायर गरेका हुन्। उनले रिट मार्फत अन्तरिम आदेश समेत माग गरेका छन्। साक्यलाई 2081 चैत्र 11 गते 4 वर्ष कार्यकालका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरिएको थियो। सुशीला कार्की नेतृत्वको सरकारले 2082 असोज 5 गते नै पदबाट हटाई उनलाई जल तथा ऊर्जा आयोगको सचिवालयमा सरुवा गरेको थियो। साक्य यसअघि पनि यस्तै विवादमा प्रभावित बनेका थिए। 2077 माघ 26 गते प्राधिकरणको कार्यकारी निर्देशक बनेका उनलाई 2078 साउन 25 गते सरकारले पदमुक्त गरेको थियो। नेपाल बहस टेलिभिजन खोजमूलक पत्रकारिता।